कहानीको सुरुवात काई नाम गरेको एक फेमस बिजनेसम्यानबाट हुन्छ। तर त्यति ठुलो बिजनेसम्यान भएर पनि काईको स्वभाव अरूको भन्दा निकै अलग थियो, किनकि उसले कामलाई भन्दा बढी खानालाई इम्पोर्टेन्स दिने गर्छ र उसको यही व्यवहार कतिपय बिजनेसम्यानलाई मन पर्दैन। किनकि मिटिङको सिलसिलामा यदि रेस्टुरेन्टमा बस्न पर्यो भने पनि काई त्यस रेस्टुरेन्टको खाना टेस्ट गरेर मात्रै बस्ने गर्थ्यो। अनि केही समयपछि काईको भेट एक केटीसँग हुन्छ जसको नाम लिम थियो। लिमलाई लागिरहेको थियो कि त्यो ब्ल्याक कलरको कार उनको साथीको एक्स बोयफ्रेन्डको हो भनेर, त्यसैले त उनले त्यो कारमा स्क्रैच गरिदिएकी हुन्छन्। तर त्यो कार उनको साथीको एक्स बोयफ्रेन्डको नभएर काईको हुन्छ र काई त्यहाँ उनीसँग निकै रिसाउँछ र लिमले पनि उसँग माफी माग्छिन् किनकि उनलाई आफ्नो गल्तीको महसुस भइसकेको थियो। चञ्चले स्वभाव भएकी लिम निकै सफा मनकी छन्। उनी एक सानो अपार्टमेन्टमा आफ्नो डगसँग बस्ने गर्छिन् र एक रेस्टुरेन्टमा जुनियर सेफको काम गरेर उनले जेनतेन आफ्नो गुजारा चलाइरहेकी छन्। उनी केही समय अघि मात्रै त्यही रेस्टुरेन्टको म्यानेजरसँग प्रेम सम्बन्धमा गाँसिएकी थिइन्, तर त्यस म्यानेजरसँग उनको आज मात्रै ब्रेकअप हुन्छ। लिमले काम गर्ने रेस्टुरेन्टमा नै काईले आज मात्रै चेक इन गरेको हुन्छ, त्यसैले रेस्टुरेन्टका हरेक स्टाफहरू उसलाई राम्रो सर्भिस अनि स्वादिष्ट खाना खुवाउने तयारीमा जुट्छन्। तर काईलाई त्यहाँको खाना कति पनि मन पर्दैन। हरेक डिसहरूलाई उसले रिजेक्ट गरिरहेको थियो, जसले गर्दा रेस्टुरेन्टका हरेक स्टाफलाई यही लाग्छ कि अब काई यो रेस्टुरेन्टमा बस्ने छैन भनेर। काई अब 20 मिनेटभित्र त्यहाँबाट जाने तयारीमा थियो, तर बोसले लिममाथि विश्वास गरेर थोरै समयमा नै काईको मन जित्ने खाना बनाउन भन्छन्, किनकि अघिसम्म काईको रुममा गएका खानाहरू हेड सेफले बनाएका थिए। अब लिमले पनि निकै मिहिनेत गरेर खाना बनाउँछिन् र यो पटक चाहिँ लिमले बनाएको खाना काईलाई निकै मनपर्छ। उसले त पहिलो गाँसमा नै थाहा पाइसकेको थियो त्यो खाना एक फिमेल सेफले बनाएकी थिइन् भनेर, किनकि लिमले त्यस खानामा जुन जुन इन्ग्रिडियन्ट्स प्रयोग गरेकी थिइन् त्यस इन्ग्रिडियन्ट्सको बारेमा एक महिलालाई मात्र थाहा हुने गर्छ। लिमको हातको स्वाद त काईको मुखमा यसरी बसिसकेको थियो कि उसले त्यही पल निर्णय गर्छ ऊ यहाँ रौन्जेलसम्म फिमेल सेफको हातको खाना मात्रै खानेछ भनेर। उता किचनमा पनि सबै स्टाफहरू खुसी थिए, किनकि अन्त्यमा नै भए पनि काईलाई रेस्टुरेन्टको खाना मन परेको थियो। तर लिम अझै पनि दुखी थिइन्, किनकि आज मात्रै उनको ब्रेकअप भएको थियो। मध्यरातमा उनी छतमा ड्रिङ्क गरेर आफ्नो पीडालाई कम गर्ने कोसिस गर्छिन्। उता रुममा काईलाई पनि निन्द्रा लागेको थिएन, त्यसैले ऊ त्यो रातमा नुडल्स बनाएर खान लागेको हुन्छ। तर खाने बेलामा नै बाहिर केही खसेको आवाज आएपछि ऊ बाल्कनीमा निस्कन्छ, तर बाहिर कोही पनि थिएनन्। अर्को पटक पनि काई बाहिर निस्कन्छ। पल्लो बाल्कनीमा लिम थिइन्। उसले चिनिहाल्छ उनी त्यही केटी हुन् जसले उसको कारमा स्क्रैच गरेकी थिइन् भनेर, तर उसलाई यो थाहा थिएन कि लिम नै त्यही फिमेल सेफ हुन् भनेर। लिम नसाको हालतमा थिइन्। उनले सुसाइड गर्न लागेकी छन् भनेर काई उनलाई बचाउन त्यहाँ जान्छ। काईले त्यहाँ उनलाई रुमबाट बाहिर निकाल्ने धेरै कोसिस गरेको हुन्छ, तर उनी नमानेपछि उसले लिमलाई एक सुटकेसमा बन्द गरेर बाहिर छोडिदिन्छ। तर सुटकेसमा स्टाफहरूले लिमलाई देखेपछि उनीहरूले पुलिसलाई बोलाएका हुन्छन्, जसले गर्दा काई र लिम दुवैजना पुलिस स्टेसन जानुपर्छ। जेलमा काईलाई लिममाथि निकै रिस उठिरहेको थियो, किनकि उनको कारण काई आज पहिलो पटक जेलमा आउनु परेको छ। तर काईको म्यानेजर अनि लिमको एक साथी आएर उनीहरू दुईलाई पुलिस स्टेसनबाट बाहिर निकाल्छन्। अर्को दिन गार्डनमा लिम मौरीको घरमा अड्किएको छाता निकाल्न बच्चाहरूको मद्दत गर्छिन्, तर काई पनि त्यही गार्डनमा थियो र अचानक ती मौरीहरूले काईमाथि अट्याक गरिदिन्छन्, जबकि लिम र बच्चाहरू मौरीको टोकाइबाट बच्न सफल हुन्छन्। काईको एक साइडको अनुहार नराम्रो तरिकाले सुन्निसकेको थियो, त्यसैले लिमले उसँग माफी माग्छिन्। तर अब काईलाई विश्वास भइसकेको थियो लिम उसको आसपास हुँदा जहिले पनि उसँग एक घटना घट्ने गर्छ भनेर, त्यसैले उसले त्यहाँ उनलाई एक घडी दिन्छ ताकि यदि उनी काईको 50 मिटर आसपास आइन् भने पनि उसलाई थाहा हुनेछ र ऊ आफै सतर्क रहनेछ भनेर। अब काई लिमको खाना बनाउने कलालाई अझ राम्रोसँग जाँच गर्न चाहन्थ्यो, त्यसैले उसले पुरा दिन अलग अलग डिसहरूको अर्डर दिने गर्थ्यो। लिम पनि निकै मिहिनेत गरेर उसको लागि खाना बनाउँथिन् र काई पनि उनको यो कलाबाट निकै प्रभावित भइसकेको थियो। तर यति समय बितिसक्दा पनि काईलाई लिम नै उसको त्यो फिमेल सेफ हो भन्ने कुरा थाहा थिएन र लिमलाई पनि यो थाहा थिएन कि काई नै उनको कस्टमर हो भनेर। काई सधैँ रित्तो भाडामा लिमको लागि एक नोट छोड्थ्यो, जसमा उसले उनको खाना बनाउने कलाको प्रशंसा गर्नुको साथमा उनलाई प्रोत्साहन पनि दिने गर्थ्यो। लिमलाई आफ्नो कस्टमर काई नै हो भन्ने थाहा नहुँदै पनि उनी आफ्नो कस्टमर काईलाई लाइक गर्न थालेकी थिइन्, किनकि योभन्दा अगाडि कुनै पनि मान्छेले उनको कलालाई यति राम्रोसँग बुझेका थिएनन्।
एक दिन उनका एक्स बोयफ्रेन्ड फेरि उनीसँग प्याचअप गर्न आउँछ, तर लिम मान्दिनन् र उसलाई रिसाउँदै त्यहाँबाट जान भन्छन्। अर्को दिन काईको एक इन्टरभ्यू हुन्छ। त्यस इन्टरभ्यूमा काईलाई देखेर लिमले बुझ्छिन् काई नै उनको त्यो कस्टमर हो जसलाई उनले बनाएको खाना निकै मिठो लाग्छ। तर आफ्नो कस्टमर काई नै हो भन्ने थाहा पाएर पनि लिम उसको सामु नगइकन त्यहाँबाट भाग्छिन्। साँझको डिनरमा काईको अर्डर अनुसार नै लिमले उसको लागि अलग अलग डिस तयार पारेकी हुन्छन्, जसलाई खाएर काई आफ्नो फिमेल सेफबाट झन् प्रभावित हुन्छ र अन्त्यमा लिमको हातको केक चाखेपछि त काईका ती पुराना यादहरू फेरि ताजा हुन्छन्, किनकि त्यस केकमा हुर्किएको अलग अलग देशलाई चिनाउने चिजहरू लिमले सामेल गरेकी थिइन्। केकमा काईले ट्रफलको स्वाद पनि पाएको थियो, त्यसैले ऊ केकमा ट्रफल सामेल गर्नुको कारण सोध्न किचन जान्छ, तर लिम काईबाट लुकिरहेकी थिइन् किनकि लिमले चाहन्थिनन् कि काईको जीवनमा समस्या ल्याउने केटी नै उसको फिमेल सेफ हो भन्ने कुरा उसलाई थाहा होस् भनेर। लिम ऊबाट लुक्दै बाथरुममा पुग्छिन्। काईलाई यही लागिरहेको थियो बाथरुममा लुकेकी केटी उसको फिमेल सेफ हुन् भनेर, तर यहाँ लिमलाई देखेर ऊ निकै रिसाउँछ अनि उनी त्यहाँबाट गएपछि उनी पसेको बाथरुममा सेफको युनिफर्मलाई देखेर उसलाई विश्वास हुन्छ कि लिम नै उसको सेफ हो भनेर। अर्को दिन काई उनलाई सताउनको लागि जानी उनको नजिक जान्छ, जसले गर्दा उनको घडीमा भएको अलार्म बज्न थाल्छ र लिम निकै डराउँछिन्। यो देखेर काई मुस्कुराइरहेको थियो र हामी बुझ्छौँ कि पहिले जुन केटीलाई उसले आफूबाट 50 मिटर टाढा रहन भनेको थियो, अहिले आएर ऊ त्यही केटी यानि कि लिमतिर आकर्षित हुन थालेको छ। साँझमा काई आफै किचनमा गएर लिमलाई भेट्छ। लिम डराइरहेकी थिइन् अनि उसले सोध्छ, म तिम्रो गेस्ट हुँ भनेर तिमीले कहिले थाहा पाएकी थियौ? तपाईँको इन्टरभ्यूको दिनमा भनी लिमले जवाफ दिन्छन्। सबै थाहा पाइसकेपछि पनि मबाट किन टाढा भागेकी भनी काईले सोद्धा लिमले भन्छन्, म सेफ हुँ, तपाईँलाई स्वादिलो खाना बनाएर खुवाउनु मेरो कर्तव्य हो र यो काममा तपाईँको परिचयले मलाई असर पार्दैन। त्यस दिन केकमा ट्रफल हाल्नुको कारण जानेपछि काई त्यहाँबाट जान्छ, किनकि ट्रफल एक यस्तो फ्रुट हो जसले आफू बढ्नको लागि आफ्नो वरिपरि रहेका प्लान्टहरूलाई मार्ने गर्छ र लिमले पनि काईभित्र ट्रफलमा पाइने गुड नै पाएकी थिइन्। काई आफ्नो सबै कामलाई छाडेर त्यस रेस्टुरेन्टमा बसेको धेरै दिन बितिसकेको थियो, त्यसैले त्यस साँझ उसको ड्याडले कल गरेर काईलाई त्यहाँको आफ्नो सबै काम सकेर चाँडो घर फर्कन भन्छन्। ड्याडको यो अर्डर आएपछि काई अलि दुखी हुन्छ, किनकि लिमको हातको खाना खाँदै गर्दा ऊ आफै उनीतिर आकर्षित हुन थालेको थियो। अर्को दिन लिम काममा नआएको थाहा पाउन साथ काई उनको घर जान्छ। लिम पनि उसलाई देखेर निकै खुसी हुन्छन्, किनकि उनी पनि उसलाई लाइक गर्न थालेकी थिइन्। लिमको घर अलि फोहोरो थियो। काईलाई कति पनि फोहोरो मन पर्दैन, तर आज ऊ चुपचाप त्यहाँ बस्छ। अब लिम काईले ल्याएको चिजहरूबाट उसलाई स्वादिलो खाना बनाएर सर्भ गर्छिन्। खाना खाएपछि काई उनको त्यो सानो सोफामा नै निदाउँछ, जबकि उसलाई अरू बेला यति सजिलैसँग निन्द्रा लाग्दैन थियो। त्यति धनी मान्छे उनको त्यो सानो अपार्टमेन्टमा आफूलाई एडजस्ट गरेको देखेर लिम पनि अचम्ममा पर्छिन्। दिनहरू यसरी नै बित्दै जान्छ। काई अब लिमको त्यो सानो अपार्टमेन्टमा पुरै तरिकाले एडजस्ट गर्न जानिसकेको थियो। ऊ रातको खाना उनकै घरमा खान्थ्यो र त्यहीँ निदाउने गर्थ्यो। एक दिन डिनरको टाइममा लिम पनि काई बसेको टेबलमा नै बसेर खाना खान्छन्। काई आजसम्म कसैसँग पनि एउटै टेबलमा बसेर खाना खाएको थिएन, तर आज उसको सामु लिम भएर होला उसले आपत्ति जनाउँदैन। काई निकै शान्त स्वभावको मान्छे हुन्छ, तर आज डिनर गर्दा ऊ लिमसँग धेरै कुरा गर्छ। लिमको पेट डग चाँडै मर्नेछ भन्ने कुरा थाहा पाएर उसले भन्छ, सानोमा मसँग पनि एउटा डग थियो, तर एक दिन अचानक त्यो डग कहीँ हरायो। तैपनि म निराश थिइनँ, किनकि हाम्रो जीवनकालमा हामी कति मान्छेसँग भेट्छौँ, कति जनावरसँग, तर हाम्रो अन्त्यको समयमा उनीहरू सबैजना हाम्रो साथमा हुँदैनन्। तब अचानक उनीहरूले जुन खाना खाइरहेका थिए उनीहरूलाई त्यस खानाको नसा चढ्न थाल्छ। अपार्टमेन्टमा पानी परिरहेको छ जस्तो महसुस गरेर उनीहरू दुई छाता ओढेर बाहिर निस्कन्छन्। बाहिर सबैजनाले ती दुईलाई नै हेरिरहेका हुन्छन्, तर ती दुई त आफ्नै सुरमा एकअर्कासँग निकै रमाइलो गरिरहेका थिए। बसमा हुँदा काई आफ्नो होसमा आइसकेको थियो। नसाको हालतमा लिमले भनेका ती साना साना कुराहरू पनि काईलाई राम्रो लाग्छ। उनले गरेको केयरले काई निकै खुसी हुन्छ अनि उनलाई घर लगेर काईले राम्रोसँग सुताइदिन्छ। केही दिनदेखि काई होटेलमा आएको थिएन। आफूसँग बिदा नमागिकन काई घर फर्केको थाहा पाएर लिम अलि दुखी हुन्छन्, त्यसैले उनी आफ्नो साथीलाई लिएर उसको घर जान्छन्। त्यहाँ काईको लागि अर्कै सेफले खाना बनाएको देखेर लिम ईर्ष्या महसुस गर्न थाल्छन् अनि काईले लिमलाई बताउँछ कि उसको प्राइभेट सेफ छुट्टीमा भएको कारण नै उसले लिमको हातको खाना खान थालेको थियो।
आफूले 7 वर्षदेखि एउटी फिमेल सेफलाई हायर गरेको कुरा काईले लिमलाई बताएको थिएन, जसले गर्दा लिम उसँग निकै रिसाउँछिन् किनकि उनी उसँग माया गर्न थालेकी थिइन्। तर आज उसले यति ठुलो कुरा लुकाएको थाहा पाएपछि लिम दुखी हुँदै त्यहाँबाट जान्छिन्। अर्को दिन रेस्टुरेन्टमा काईको प्राइभेट सेफ आउँछिन्, जसलाई लिमले बताउँछिन् कि काईको लागि हप्तामा 2 दिन लिमले खाना बनाउन सक्छिन् र अरू दिन चाहिँ उनी आफैले काईको लागि खाना बनाउने छिन्। तर लिम काईको प्राइभेट सेफको कुरा मान्न तयार थिएनन् किनकि काईको लागि सदा उनी आफैले मात्र खाना बनाउन चाहन्थिन्। रातमा काई लिमको घर आउन लागेको हुन्छ, तर लिमसँग कसरी माफी माग्ने उसलाई थाहा थिएन, त्यसैले ऊ माथि उनको अपार्टमेन्टमा जान्न। लिमले काम गर्ने रेस्टुरेन्ट काईले किनिसकेको थियो, त्यसैले उसले आज अचानक आएर रेस्टुरेन्टका सबै स्टाफहरूलाई कामबाट निकालिदिन्छ। लिम यहाँ उसँग निकै रिसाइरहेकी थिइन्। यहाँ काई उनलाई सम्झाउने कोसिस गर्छ, तर लिम उसको कुरा सुन्न तयार थिएनन् किनकि उनलाई यही लागिरहेको थियो उसले उनलाई आफ्नो प्राइभेट सेफको साटोमा खाना बनाएर खुवाउने एक सामान्य सेफ मात्र मानेको रहेछ भनेर र उसको मनमा उनको लागि केही फिलिङ रहेनछ भनेर। काई उनको लागि गेस्ट मात्र थिएन किनकि उनी उसलाई माया गर्न थालेकी थिइन्, तर काईले लुकाएको एक सत्यको कारण उनले हिम्मत हारिसकेकी छन्। अनि काईले भन्छ, लिम तिमी एक सेफ भए पनि मेरो लागि निकै स्पेसल छौ। तिम्रो कारण म आफ्नो सबै काम छाडेर यो रेस्टुरेन्टमा बसेँ र म बयान पनि गर्न सक्दिनँ कि तिमी मेरो लागि कति खास छौ भनेर। तर लिम त यहाँ उसको कुनै पनि कुरा सुन्न चाहन्थिनन्, त्यसैले उनी त्यहाँबाट जान्छन्। दिनहरू यसरी नै बित्दै जान्छन्। उनीहरू दुई हरेक दिन ती बितेका समयहरूलाई याद गरेर बाँचिरहेका थिए। काईलाई आफ्नो जीवनमा प्रेमको खाँचो पर्न थालेको थियो। सधैँ एक्लै रहन मन पराउने काई आजकल आफ्नो जीवनको एक्लोपना हटाउन चाहन्थ्यो। डिनर गर्ने बेलामा पनि उसले आफ्नो सेफलाई आफूलाई जोइन गर्न भन्छ, तर उनी मान्दिनन् किनकि उनले बुझिसकेकी थिइन् काईलाई खाना खाने बेलामा उसलाई जोइन गर्ने साथी होइन, उसलाई जीवनभर साथ दिने सारथी चाहिएको छ भनेर। अर्को दिन काई आफ्नो ड्याडसँग नास्ता गर्छ अनि उसले ड्याडलाई सोध्छ, ड्याड आजसम्म तपाईँले कसैलाई माया गर्नुभएको छ? तब ड्याडले भन्छन्, लिम तिमीभित्र धेरै कमी कमजोरी छन्, तर पनि मैले तिमीलाई धेरै माया गर्छु। काईले बुझिसकेको थियो लिम किन उसको लागि त्यति धेरै खास छिन् भनेर, त्यसैले ऊ आफ्नो फ्लाइट क्यान्सल गरेर लिमको घरतिर जान लाग्छ किनकि अब काई आफ्नो मनको कुरा लिमलाई बताउन अझ ढिलो गर्न चाहँदैनथ्यो। लिम उसलाई देखेर मार्केटको भिडमा लुक्छिन्। काई उनलाई खोज्न सकिरहेको थिएन, तब लिमको पेटले उसलाई उनी लुकेको ठाउँमा लग्छ। लिम त यहाँ उसलाई भेट्न पनि चाहन्थिनन् अनि उनले भन्छन्, म तिमीलाई घृणा गर्छु, प्लिज यहाँबाट जाऊ। तब काईले पनि भन्छ, लिम तिमीलाई भेट्नु अगाडि मलाई एक्लै बस्न मन पर्थ्यो, एक्लै खान मन पर्थ्यो, तर तिमीसँग भेटेपछि मेरो जीवन फेरिएको छ। मैले बल्ल महसुस गरेँ मसँग कोही बस्न चाहँदैनन्, कोही खान चाहँदैनन् भनेर, तर एक तिमी मात्रै छौ जसले मेरो साथ दिने गर्थ्यौ, मसँग खाना खाने गर्थ्यौ। लिम म तिमीलाई धेरै माया गर्छु, म जिन्दगीभर तिम्रो हातको मात्रै खाना खान चाहन्छु। यो सुनेर लिम निकै खुसी हुन्छन्। उनले बुझिसकेकी थिइन् काईको जीवनमा उनी कति खास छिन् भनेर र उनको ठाउँ काईको जीवनमा कुनै पनि सेफले लिन सक्दैनन्। अब लिम रुमबाट बाहिर निस्कन्छन्। काई उनलाई लिएर अर्कै मान्छेको अपार्टमेन्टमा जान्छ किनकि उसलाई थाहा थियो लिमलाई सनसेट भएको दृश्य हेर्न कति रमाइलो लाग्छ भनेर। त्यसैले उसले त्यो अपार्टमेन्टको ओनरसँग अनुमति लिइसकेको थियो कि लिम सनसेटको दृश्य हेर्न यो अपार्टमेन्टमा आउन सक्छिन्। अनि अन्त्यमा लिम र काई बाल्कोनीबाट सनसेटको दृश्य हेरेर एकसाथ निकै रमाइलो गर्छन्। साथीहरू, हामी तपाईको लागि यस्तै राम्रा कथाहरू डेली अपलोड गर्नका लागि निकै मेहनत गर्छौँ, त्यसैले प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसनमा क्लिक गरेर हामीलाई सपोर्ट गर्न नबिर्सनुहोस् है।